मनमा डर भनेको कस्तो हुन्छ हौ? हुन्छ डर यस्तो गर्दा बन्दिएन न यस्तो डर सोचे. अब डर भन्ने कुरा यस्तो जसले डर रहन्छ त्यसले के त गर्ने होइन, त्यसै त डराइरहेको छ. जस्तै क्यालु डर्नु त चढ्ने रहेछ, स्पिड जानु पर्ने रहेछ. अलिक मोसन लिएर जानु पर्ने छ. वेलकम ब्याक टु द अनदर एपिसोड अफ एनएनटिएल ब्लग्स. र आजको चाहिँ के हो भन्दाखेरि चाहिँ कहाँ गएको के हो भन्दाखेरि चाहिँ अस्ति चाहिँ स्टन्ट राइडर मिटअप थियो, त्यसमा चाहिँ म जानु पाइनँ. अनि आज चाहिँ एकजना आसामको दा चाहिँ आउनु भएको छ भने हल्का उसलाई पनि भेट्ने हो. त्यहाँदेखि अन्त अनुने दालाई भेट्ने, त्यहाँदेखि चाहिँ मेरो दिदीजीलाई भेट्ने हो, दवा हाइगालाई हो. अन्त यो बाटो चाहिँ कहाँको हो भन्दाखेरि यो बाटो चाहिँ तपाईँको जुन चाहिँ त्यो सस्ती भेट्छ त्यो सस्ती दिनु चालु गर्ने हो. अन्त उनीहरूको लोकेसन चाहिँ अहिले कहाँ छ भन्दाखेरि चाहिँ माथि बुलबुलेसँग. अनि म चाहिँ यो सर्टकट बाटो लेखेँ नि, यो बाटो चाहिँ तपाईँको सिधा बुलबुलेमा त हुन्छ, जुन चाहिँ त्यो तपाईँको रेलवे स्टेसन भन्छ त्यही जग्गा जान्छ. अन्त मोस्ट अफ दि अब लाइक भ्युवर्स र टेलिङ जस्तो अब दुई हिन्दी भनेर पहिलादेखि नै भनेको थियो, बट अब हिन्दी चाहिँ त्यस्तो राम्रो छैन, बट इभन द आई विल ट्राई इट, केही छैन त्यसमा होइन. अरे खोइ दबा आग्यो आम्बो एक्लै चलाएको अरे. हजुर बाम चढ्छ नि, हजुर साउन्ड त त्यही भयो नि, ल ख भइरहेछ नि. हेलो दादा. हेलो कसै हो ल्यान्डु लरेन्स किन नपुजेको त्यो ग्लास भित्र? हजुर ग्लास खोइ कुनि अब रङ उडेको यसको हो होइन, बाहिर देख्दै थियो ए त्यस्तो त छैन, यो अलिअलि ट्रान्सप्यारेन्ट छ नि. के भनेको थियो तिमीले? Ha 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 ha
जति ठुलो लाइन गर्न आए नि टाइट भएर चाहिँ बाहिरै आउँदैन भित्र भित्र पसिँदैछ नि हामी सानो लाउँदैछ सोल लाइट देखिभएन होला मेरो गुरुजीको ड्रिफ्टिङ हेरो एन्ड आई एम इन्सपायर्ड बाई हिम उसकोबाट ड्रिफ्टिङहरू सबै सिकेको हो कस्तो लाग्यो के गर्यो कमेन्ट डाउन बिलो तर तपाईँहरू चाहिँ प्लिज नसिक्नुहोस् सेफ्टी गियर चाहिँ प्लिज लगाइदिनुहोस् त्यहाँदेखि मात्रै तपाईँहरू ट्राई गर्नुहोस् बेसी त्यो पब्लिकको रस एरियातिर चाहिँ नगर्नुहोस् यस्तै सुनसान लोकेसन खोज्नुहोस् एन्ड देन गर्नुहोस् एज यु क्यान चेक आउट द भ्यू यहाँ चाहिँ के भन्दैछ नि यहाँदेखिको मात्रै प्रेसर आएर क्या त्यहाँ अलिक ठुलो आउँदैछ छिर्दैछ अलिक सानो आउनु चाहिँ नानी बरु कर्णाली चाहिँ यहाँ बाहिर आयो हो सत्य हाल्नु भन्दैछ नि त कि हामी यता आउने त कुरै आएन हो त्यो ल दा मनमा डर भने कस्तो हुन्छ हौ हुन्छ डर यस्तो गर्दा भनिदिइहाल्नु न कस्तो डर सोच्थे अब डर भन्ने कुरा यस्तो जसले डर रहन्छ त्यसले त केही त गर्ने होइन त्यसै त डराइरहेको छ जस्तै क्यालु नाम लिँदिनँ हो तर अब डराउनु कतिको कुरामा पर्छ होइन तर अब लाइक यो चाहिँ एउटा प्र्याक्टिस मुभमेन्ट हो होइन यसपछि डराउनुभन्दा फोकस बेसी हुनुपर्छ होइन अब त्यो लाइक यो होइन कि अब मैले गरेको त्यो होइन कहाँ मिस्टेक हुँदैछ त्यसलाई चेकआउट गर्दै त्यसलाई तिखारी बस्नु पऱ्यो नि त यो चाहिँ हो प्र्याक्टिस होइन अब यसलाई चाहिँ डर सर कुरा हुँदैन यसमा चाहिँ सो यो चाहिँ प्र्याक्टिस सेसन हो अलिअलि लड्छ तर सिक्छ है लड्नु त अब लडेर त सिक्छ अब लड्नु कतिखेप हामी लड्छ किन लड्छ भोलि अगाडि बढ्छ नि त त्यही हो सो सबैजनाले लेन्डोभोको च्यानल जहाँसम्म सब्सक्राइब गरेछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् यस्तो खतरा खतरा लाइक एन्ड कमेन्ट पनि गरिदिनुहोस् सेयर गरिदिनुहोस् धेरै माया गरिदिनुहोस् होइन यसरी नै हामी पनि जति प्र्याक्टिस गर्छ तपाईँहरूलाई पनि देखाउनेछ सो आउने जेनेरेसन पनि रोडमा गर्नु भने यसरी अफ रोडिङ आउँछ एउटा सानो ट्र्याक बनाउँछ त्यहाँ गरोस् थ्याङ्क यू सबैलाई लोरेन्स दा आपको ये सिक्किम कैसा लगा बहुत बढ़िया लगा फिर से आएंगे अपना बाइक मिस कर रहे हैं यहाँ पे लोरेन्स दा भी असम का एक वन ऑफ द टॉप स्टनरी है सिक्किम और मोटोक्रॉस राइडर सब पे टू इन वन और मैं भी तो आया हूँ अनुने दा भी है अनुने दा तला नीचे वो क्या बोलते हैं यो युएसए आ रहा है उसका मीनिंग अपर सिचे युएसए हो युएसए अपर सिचे एरिया ठीक है गाइस मिलते हैं दूसरे क्लिप पे यस्तो रहेछ यहाँ त कुदाउनु त हुन्छ है ल अलिक मोसन लिएर जानुपर्ने छ चढ्नु त चढ्ने रहेछ स्पिड जानुपर्ने छ
नेक्स्ट टाइम तो यहाँ पे आने वाले हैं।